ভারতীয় গোর্খা প্রজাতান্ত্রিক মোর্চা কার্শিয়াং মহকুমা সভাপতি আজ আসন্ন পঞ্চায়েত নির্বাচনের জন্য একটি নির্বাচনী ইস্তেহার প্রকাশ করেছে। দার্জিলিং এ ভারতীয় গোর্খা প্রজাতান্ত্রিক মোর্চা কেন্দ্রীয় কমিটি বুধবার পার্টির ইস্তেহার প্রকাশ করেছে। আজ বৃহস্পতিবার তারা কার্শিয়াং এর জন্য ইস্তেহারও প্রকাশ করেছে। ভারতীয় গোর্খা প্রজাতান্ত্রিক মোর্চা কার্শিয়াং মহকুমা সমিতি পার্টি অফিসের একটি সংবাদ সম্মেলন ডেকে পঞ্চায়েত নির্বাচনের জন্য জনসমক্ষে ইস্তেহার প্রকাশ করেছে। উপস্থিত ছিলেন ভারতীয় গোর্খা প্রজাতান্ত্রিক মোর্চা কেন্দ্রীয় সদস্য সমীর দেবলন, কার্শিয়াং মহকুমা কমিটির সভাপতি সুভাষ প্রধান, সম্পাদক ও সদস্য প্রণাম রসাইলি, নারী শক্তির কেন্দ্রীয় সভাপতি অনু প্রধান, কেন্দ্রীয় সদস্য জেতুন নিসা খাতুন, যুব শক্তি কার্শিয়াং মহকুমা কমিটির সভাপতি প্রেমেন্দ্র প্রমুখ, এ বিষয়ে ভাগপ্রম কার্শিয়াং মহকুমা কমিটির চেয়ারম্যান সুভাষ প্রধান এবং দলের মহকুমা সম্পাদক তথা জিটিএ সদস্য প্রণাম রসাইলি এই বিষয়ে বিস্তারিত তথ্য দিয়েছেন। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यो आगामी पञ्चायत चुनाव लिएर केन्द्र समितिद्वारा जुन जारी गरिएको जुन घोषणापत्र छ, यसर्थ महकुमा स्तरीय पनि हामी सेन्ट्रल कमिटी नेतृत्वहरूको सल्लाह परामर्श, नारी शक्ति, युवा शक्ति, ट्रेड युनियन, सम्पूर्ण भातृ सङ्गठनहरूको सल्लाह परामर्श अनुसार आज यो सब डिभिजन लेभलको एउटा पनि हामीले घोषणापत्र हजुरहरूलाई जारी गर्न गइरहेको छ। किनभने गत हिजो कति मात्र सेन्ट्रल कमिटीले जुन घोषणापत्र जारी गरेको थियो त्यसै अनुरूप सब डिभिजन लेभल महकुमा स्तरीयमा जुन पञ्चायती चुनाव नगइरहेको छ उक्त विषय लिएर चाहिँ आज हामीले यो घोषणापत्र हजुरहरूलाई जारी गर्न गइरहेको छ। हजुरहरूको मार्फत सम्पूर्ण जिटिए क्षेत्रभित्रमा जति पनि पञ्चायती चुनाव हुन गइरहेको छ पहाडमा, सम्पूर्ण पञ्चायती क्षेत्र अनि जिटिए क्षेत्रलाई लिएर नै यो जारी गरिएको हो। अब जिटिएले जुन चाहिँ पहिला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन कमिटमेन्ट थियो जनताको अगाडि जिटिए चुनाव जित्नको अगाडि जुन चाहिँ कमिटमेन्ट थियो त्यो पूर्ण कतिवटा गरिएको थियो यो घोषणापत्रमा हामीले समावेश गरेर जनताको अगाडि के गर्यो के गरेन यो प्रत्यक्ष रूपमा अगाडि राखिएको छ। र जिटिएको बोर्ड गठन गरे पश्चात सभामा सर्वप्रथम त यहाँको पहाडको जुन दीर्घौँ दिनको माग थियो जसले पनि गोर्खाल्यान्ड बेची खायो भन्ने कुरा जुन प्रकारको एउटा लालछेना जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई लगाउने काम गर्दै थियो त्यसको गोर्खाल्यान्डको प्रस्ताव जिटिएमा ग्रहण गरेर चाहिँ सखासँगसम्म पुर्याउने चाहिँ व्यवस्थाहरू गरिदिएको छ है। त्यो एउटा ठुलो उपलब्धि हो। त्यो सँगसँगै चियाबारी र सिन्कोनाबारीहरूको निम्ति जुन जमिनको पर्चापट्टा लिएर सरकारी स्तरमा काम अवाकै सुरु गरिसकेको छ यो कुरो जनताको अगाडि धेरै दिनदेखिको तपाईँहरूलाई थाहा भएको सर्वविदितै भएको कुरो हो। र जिटिएले तपाईँहरूलाई थाहा छ विगत दिनमा तपाईँ हामीलाई बिजुलीको बिल नतिरोस् भनेर जुन प्रकारको हामीमाथि जुन बर्डन थपिएको थियो बोझ थपिएको थियो र अहिले जुन प्रकारको जनताले भोग्न परेको समस्यालाई मध्यनजर राखेर जिटिएको चिफ स्वयंले यो बिजुलीको बिल अनि हाम्रो सेन्ट्रल कमिटी भागोपा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सेन्ट्रल कमिटी टिमले जुन सरकारसँग कूटनैतिक सम्बन्ध राखेर जुन प्रकारको एउटा जनमानसमा जुन प्रकारको छुट दिएको छ यो ठुलो अपर्चुनिस्ट हो। जुन चाहिँ अब धेरै जमिनको कागजपत्र नाम जाहेर गर्नु जाँदा बिजुलीको बिलै चाहिन्थ्यो, कसैको ड्राइभिङ लाइसेन्सहरू गर्नु जाँदा बिजुलीको बिलहरू माग्दै थियो, यस्तो विभिन्न थियो समस्यालाई चाहिँ समाधान गर्नेहरू कामहरू गरिएको छ है। जुन प्रकारले आज हाम्रो माझ केन्द्रीय प्रश्नपत्र आइसकेका छन् र आज हाम्रो सम्पूर्ण टोली सुभाष प्रधानजीको नेतृत्वमा आज हामी प्रेस मिट गरिरहेका छौँ र सबै हाम्रो सिद्धान्त लिएर जुन प्रकारले हामीले जिटिएमा घोषणापत्र हालेको थियौँ कि पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ भन्ने, र म एउटा पञ्चायत क्षेत्रको व्यक्तित्व भएकोले गर्दा पनि श्रीमान अनित थापाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने जुन प्रकारले पञ्चायती क्षेत्रमा हामीले भोग्दै गरेको समस्या थियौँ, जुन प्रकारको पञ्चायतको साधारणभन्दा साधारण सदस्यले भोग्दै गरेको छ, भोलिको दिनमा भोट कुल के त्यो अर्को कुरा हो, तर जुन प्रकारले पञ्चायती मानिसहरूको समाधान गर्ने अब एउटा जुन चाहिँ बोर्ड बनिन्छ, जुन चाहिँ एउटा चुनाव जितेर त्यहाँ हाम्रो उम्मेदवारीहरू जान्छ, यसको निम्ति धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ श्रीमान अनित थापाज्यूलाई। र विशेष गरी जुन प्रकारको पञ्चायती व्यवस्थामा यो एउटा राम्रो रेगुलेट मार्केट जो हामीले देखिरहेका छौँ, जहाँ चाहिँ हाम्रो अहिले हामीले आफ्नै गाउँ आफै बनाऊ भन्ने नारा लिएर हामीले काम गरिरहेको छौँ, अघि गाउँघरमा छ पौरखी हात यसले गर्छ पहाड विकास भन्ने नाराहरू लिएर काम गरिरहेको छौँ। यी नारालाई साथसाथ रूपमा भोलिको यो 5 वर्षभित्रमा गर्ने एउटा यो कर्मसूची हो,
पाँच वर्षभित्रमा गर्ने हाम्रो क्यान्डिडेटहरूले गर्ने कर्मसूची हो र यो कर्मसूचीमा यी सबै कुराहरू परेको छ जो चाहिँ ग्रामीण साथै कमान बस्ती क्षेत्रमा आवश्यक छ र विशेष गरी पर्जापट्टाको कुरा र पर्जापट्टाको कुरोमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ चियाबारी अनि सुनकुनावासीलाई घरेली होमस्टे पट्टा लगायत कृषि एग्रिकल्चर पट्टा प्रदान गरिने विषयमा सरकारीसित कुराकानी गरिनेछ र अस्ति जुन प्रकारले हो हामीले होमस्टे स्तरको एउटा घरेडीको पट्टा पाइरहेको थियौँ र त्यति बेला कमान बस्तीतिर एउटा आवास पनि उठ्यो विभिन्न प्रकारको हामीले पुर्खौलीले यत्रो बेरसम्म साँचेको खेतीहरू के हुन्छ